सिकिरहेका छौँ। अनि यो राज्यको जन आदेशको 5 औं पोइन्टलाई आज हामी हेर्छौँ। अहिलेसम्म हामी फोर्थ पोइन्टसम्म थियौँ, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नु भन्ने कुरालाई। र आजदेखि चाहिँ हामी परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति लुकाको किताब 4 अध्यायको 19 पदलाई यो विषयलाई हामी हेर्न गइरहेका छौँ। र हामी केही दिनसम्म केही समयसम्म जब प्रभुले हामीलाई यो अध्ययन गर्न दिनुहुन्छ हामी त्यसलाई अध्ययन गर्छौँ। र तपाईँहरूले आफ्नो नोट्समा यो पोइन्टलाई हेर्नुहोला अनि हामी यो वचनलाई यसरी सिक्न गइरहेका छौँ। त्यति बेला हामी प्रार्थना गर्नेछौँ र परमेश्वर वचनभित्र हामी पछि जानेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको भलाइको लागि, तपाईँको करुणा अनि कृपाको लागि। र आज जसै पवित्र आत्मा हामी तपाईँको वचनबाट सिक्छौँ, तपाईँ बोल्नु भएको हामी सुन्न सकौँ, अनि प्रभु तपाईँको वचनले हामी हरेकको जीवनमा यति बेला कार्य गर्न सकेको होस्, म यो प्रार्थना गर्छु। लर्ड पवित्र आत्मा, आजको यो वचन बुझ्नको निम्ति हाम्रो हृदयहरू खोलिएको होस् र यो वचनले चाहिँ हामी हरेकको जीवनमा कार्य गर्न सकेको होस्। धन्यवाद प्रभु, तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाकलाई धन्यवाद। र प्रभु, यति बेला यो वचन सिक्दै गर्दाखेरि यो वचनबाट प्रभु हामीसँग तपाईँ बोल्नुहुने एक एकवटा कुराहरूलाई हामी सुन्न सकौँ, यो वचनलाई बोल्ने साहस आँट दिनुहोस् प्रभु। तपाईँले मलाई पनि मेरो ओठलाई तपाईँले वेदीको आगोले डामिदिनुहोस् र प्रभु एक एकजनाको समझलाई धर्मशास्त्र बुझ्नको निम्ति तपाईँले खोलिदिनुहोस् र तपाईँको महिमा हुन सकोस्। तपाईँको वचनले जे हो भन्छ भनेर भनेको छ त्यसलाई हामी हो नै भन्ने हुन सकौँ, जे होइन त्यसलाई होइन भनिकन हामी प्रचार गर्न सकौँ प्रभु, र तपाईँको महिमा हुन सकोस्। धन्यवाद, सबै बिन्ती माग्छु येशु ख्रीष्टको नाउँमा, आमेन। र हामीले आज हेर्दै गरेको चाहिँ राज्यको 5th म्यान्डेट, राज्यको 5 औं जन आदेशलाई हामी हेर्न गइरहेका छौँ। र अहिलेसम्म हामीले लुकाको किताब 4 अध्यायको 18 पदलाई हामीले पढिरहेका छौँ। सो अहिले लामो, निकै लामो समय भयो, सायद मोर देन 6 मन्थ्स भयो होला हामीले यो विषयमा अध्ययन गरेको, या त्योभन्दा पनि बेसी भयो हामीले अध्ययन गरेको गरेकै छौँ यो कुरालाई। अनि हरेकपल्ट हामीले त्यसको आयामलाई हेर्दै थियौँ, 80 सम्म चाहिँ थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउने भन्ने कुरालाई हेर्दै थियौँ। भने आज चाहिँ हामीले हेर्दै गरेको चाहिँ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। तपाईँहरू सबैजनाले यति बेला मसँग लुकाको किताब 4 अध्यायको 18 अनि 19 पदलाई खोल्नुहोस्। हामी यति बेला यो वचनलाई पढ्छौँ अनि यो जनआदेशलाई, म्यान्डेट अफ द किङडमलाई हामी हेर्छौँ। यहाँ के भनेर लेखेको छ, परमप्रभुको आत्मा म माथि छ किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई नियुक्त गर्नुभयो। उहाँले मलाई कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धहरूलाई दृष्टि दिनलाई, अत्याचारमा परेकाहरूलाई अमलेख गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई नियुक्त गर्नुभएको हो। जब हामी परमेश्वरको राज्यको जन आदेशलाई हेर्छौँ त्यति बेला यो 5 वटा कुरा चाहिँ छ, अनि हामीले यसको 4 वटा भागलाई अलरेडी हामीले धेरै समय लगाएर हेरिसकेका छौँ अनि म विश्वास गर्छु यसलाई हामीले बुझि पनि राखेका छौँ। आज हामीले हेर्दै गरेको चाहिँ 5th म्यान्डेट हो। त तपाईँहरू अगाडिको म्यान्डेट्सहरू, कोही आज नयाँ हुनुहुन्छ, तपाईँ युट्युबमा या जुममा तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ र सुन्नु भएको छैन भने यो सबै टिचिङलाई तपाईँले युट्युबमा भेटाउन सक्नुहुन्छ। जन आदेश भन्ने सब टाइटलको मुनि अरू विभिन्न टाइटल्सहरू छ, तर त्यसको सेकेन्ड टाइटल चाहिँ जन आदेश भनेर छ। सो तपाईँले यो जन आदेशलाई हेर्नुहोस् अनि तपाईँले सुन्नुहोस्, अनि यसको सिक्वेन्टली तपाईँले सुन्नुभयो भने यो कुरालाई एकदमै सजिलोसँगले तपाईँले बुझ्न सक्नुहुन्छ। तर तपाईँले यो बुझ्नको लागि आफ्नो समय दिनुपर्छ, किनभने हरेक मेसेज 1 घन्टा या 1.5 घन्टाको छ र त्यत्रो मेसेजेसहरूलाई तपाईँले सुन्न अलमोस्ट 40 to 50 मेसेजेसहरू छ र त्यसलाई सुन्नको लागि तपाईँले त्यत्रो लङ आवर्सहरूलाई निकाल्नुपर्ने हुन्छ। सो त्यसलाई सुन्नुभयो भने हामीले के सिकाउँदैछौँ या के सिक्दैछौँ भन्ने कुरालाई तपाईँले सिक्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँहरू कतिजना डेली डिभोसनल मा हुनुहुन्छ, कतिजना हुनुहुन्न,
हाम्रो डेली डिभोसनल भनेर एउटा मतलब धेरै 7-8 वर्ष भइसक्यो र हामीले एभ्री डे परमेश्वरको मेसेजलाई एउटा मेसेजलाई बुक अफ प्रोभर्ब्स हितोपदेशको किताबबाट अनि उत्पत्तिको किताबबाट अहिले उत्पत्तिको किताब केही समयदेखि रोकिएको छ तर हामीले हितोपदेशलाई सक्ने क्रममा छौँ र अहिलेसम्म त्यो चल्दै आएको छ र तपाईँ जतिजना जोडिनु भएको छ म विश्वास गर्छु तपाईँले सुन्दै हुनुहुन्छ र जतिजनाले सुन्नु भएको छैन तपाईँले त्यहाँभित्र भएको इम्पोर्टेन्ट कुराहरूलाई मिस गर्नुहुँदैछ किनभने यो पालि जुन जुन प्यारल टिचिङ्सहरू आउँदैछ त्यसको सबै सप्लिमेन्ट्री टिचिङ्सहरू त्यसको भित्र छ फ्राइडे हामी एक दिन भेट हुन्छ तर हप्ताभरि नै हामी डेली डिभोसनलबाट चाहिँ जोडि नै राखेका हुन्छौँ र त्यसमा चाहिँ जति पनि यहाँ भनेको प्रिन्सिपल्सहरू सिद्धान्तहरू छ यहाँ सुनेको कतिवटा कुराहरू हुन्छ त्यो चाहिँ त्यसमा सिकाएको छ र तपाईँहरू कोही अहिलेसम्म त्यसमा जोडिनु भएको छैन भने तपाईँहरू जोडिन सक्नुहुन्छ हाम्रो एडमिनलाई तपाईँको नम्बर पठाउन सक्नुहुन्छ लेख्न सक्नुहुन्छ अनि तपाईँले तपाईँ जुममा हुनुहुन्छ भने या तपाईँ युट्युबमा हुनुहुन्छ भने तपाईँले लेख्न सक्नुहुन्छ यहाँ नम्बर पनि देखिराख्नु भएको छ अनि तपाईँले मलाई एड गरिदिनुहोस् भनेर भन्नुभयो भने हामी तपाईँलाई एड गर्छौँ र कतिपल्ट चाहिँ के हुन्छ भने थुप्रो ग्रुपहरू भएको कारणले गर्दाखेरि या फोन चेन्ज हुँदाखेरि कतिजनाले साइन आउट गरी पठाउँदो रहेछ आज पनि मलाई एकजनाले भन्दै थियो म इन्टरनेट फास्टिङमा थिएँ र त्यति बेला मैले साइन आउट गरी पठाएँ अनि मैले थुप्रो कुरा मिस गरेछु भनेर भन्दै थिएँ सो तपाईँले सुन्नु भएको छैन भने सुन्नुहोस् मतलब यो कुनै मेम्बरसिपको ड्राइभ होइन तर परमेश्वरको वचन यदि आउँदैछ र हामीले सुन्छौँ भने चाहिँ त्यो वचनले चाहिँ हाम्रो जीवनमा ब्रेक थ्रु ल्याउँछ हाम्रो अन्डरस्ट्यान्डिङलाई अझै क्लियर बनाइदिन्छ किनभने शिक्षा र साक्षीले चाहिँ हाम्रो जीवनमा परमेश्वरको ज्योतिलाई खोल्दै गरेको हुन्छ सो तपाईँहरूले सुन्नुहोस् अनि सिक्नुहोस् अनि अरूहरूलाई सिकाउनुहोस् पनि तपाईँले यसको क्रेडिट हामीलाई दिनु पनि पर्दैन तर तपाईँले त्यो सिकाउनुहोस् अरूलाई है फलानाले सिकाएको भनिरहनु परेन तर तपाईँले सिकाउनुहोस् कोही कोही बेला चाहिँ के हुँदो रहेछ भन्ने मान्छेहरूलाई फलानुले सिकाएको भन्दाखेरि चाहिँ कतिजनालाई चाहिँ एकदमै यस्तो भावना जागेर आउँदो रहेछ कि उनीहरूको लिडरसिपलाई शङ्का गरेको या अविश्वास गरेको अनि त्यस कारणले गर्दाखेरि कतिजनाले चाहिँ त्यही कुरालाई लिएर पनि खेदो गर्दो रहेछन् त्यो कुरालाई पनि मैले अनुभव गरिरहेको छु र तपाईँहरूले प्लिज यसरी नभन्नुहोस् कि सोलोमन दाजुले सिकाएको भनेकन सोलोमन दाजुले सिकाएको होइन परमेश्वरको वचनले सिकाएको खालि मुखपात्र मात्रै हो माइक्रोफोन जस्तो मात्रै हो म या सिल्वानस दाजु या हामी कोही पनि एउटा मुखपात्र मात्रै हो तर काम गर्नुहुने त प्रभु हुनुहुन्छ सो त्यो मुखपात्रले यो साउन्डमा यसलाई इलेक्ट्रिसिटी जोड्यो भने यो यसले काम गर्छ त्यस्तै हो पवित्र आत्मासँग यदि हामी जोडेका छौँ भने जसले पनि बोल्न सक्छ जसले पनि सिकाउन सक्छ अनि हामीले त्यो काम मात्रै गरेको सो अलरेडी हाम्रो त्यहाँ त्यो डेली डिभोसनलमा पनि अलमोस्ट अराउन्ड 3000 या 2500 त्यस्तो मेसेजेसहरू छ सो यो एकदमै लामो 8-9 इयर्सको कम्पाइलेसन्सहरू हो सो त्यसमा हामीले विभिन्न कुराहरूको शिक्षा दिएको छ अब 2500 मेसेजभित्र चाहिँ कतिवटा चाहिँ टिचिङ्सहरू छ है अनि त्यो अलरेडी तपाईँले सुन्नेहरूले त सुनिहाल्नु भयो तर नसुन्नेहरूले चाहिँ सायद तपाईँले मिस गर्दै हुनुहुन्छ सो म तपाईँलाई बताउन चाहन्छु तपाईँले सुन्नुहोस् समय लिएर सुन्नुहोस् अहिलेसम्म सुनिराख्नु भएको छैन कोही कोही बेला मेसेज त आउँछ तर मान्छेले सुन्दैन व्यस्तताले गर्दा यसो हेऱ्यो एक घन्टाको मेसेज रहेछ भ्याउँदिनँ भनिकन राख्छ तर तपाईँ स्किप गरी पठाउनुहुन्छ तर जतिजना त सुनेर बढ्दैछ उनीहरू प्यारलली बढिरहेको छ र तपाईँहरू पनि बढ्नुहोस् भनिकन किनभने हामी परमेश्वरको राज्यको लागि तयारी भइरहेका छौँ सो यो प्रभुले यो समयमा यो ऋतुमा दिनुभएको छ भने हामीले झर्को मान्नु हुँदैन हामी दिक्क मान्नु हुँदैन कोही कोही बेला मन्ना खाँदा खाँदा इजरायलीहरूले पनि नाक चेप्रायो अनि भने यो के हो भनेकन है अनि प्रभु रिसाउनु भयो उनीहरूसँग त वचन आएको आएको छ सुन्ने फुर्सद पनि हुँदैन कतिजनालाई तर तपाईँ आफै कल्पना गर्नुहोस् हामी एभ्री डे बोल्दैछौँ त्यो मेसेज तपाईँकोमा सुन्ने फुर्सद पनि छैन तर हामी कति समय निकालेर त्यसलाई बोल्दैछौँ कति प्रार्थना सहित बोल्दैछौँ अनि प्रभुले गर्नुभएको हो काम यो चाहिँ मान्छेले हुन सक्ने काम होइन सो तपाईँले त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु तपाईँले सुन्नुहोस् जोडिनुहोस् अनि त्यो वचनलाई सुन्नुहुँदाखेरि भित्रबाट तपाईँ स्ट्रेन्थन हुनुहुन्छ परमेश्वरको वचनले तपाईँलाई भित्रबाट बलियो बनाउँछ अनि जब पनि एउटा मान्छे भित्रबाट बलियो हुन्छ त्यति बेला उसले थुप्रो कुराहरूलाई सामना गर्न सक्छ सो आज म तपाईँहरूलाई यो कुरामा पनि एन्करेज गर्छु तर यो कुनै किसिमको
तपाईँलाई हाम्रो हामीसँग जोडिनुहोस् भनेर मेम्बरसिप ड्राइभ चाहिँ होइन। यदि तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँ नजोडिनुहोस्, तर यदि तपाईँलाई लाग्छ त्यो सुन्नुपर्छ सिक्नुपर्छ भने चाहिँ तपाईँहरू जोडिनुहोस् है। त लुकाको किताब 4:19 यहाँ के भन्दैछ भने, प्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। सो यो चाहिँ परमेश्वरको राज्यको 5 म्यान्डेट हो, परमेश्वरको प्रसन्नताको वर्षलाई घोषणा गर्नु। के हो त यो परमेश्वरको प्रसन्नताको वर्ष, यसको विषयमा बाइबलले के भन्छ त है, यसको विषयमा बाइबलले के भन्नु छ त भन्ने कुराहरूलाई आज हामी हेर्न गइरहेको छौँ। सो यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ इयर अफ द जुबिली पनि भनेको छ, इयर अफ द जुबिली पनि भनेको छ, प्रसन्नताको वर्ष भनेर लेखेको छ नेपाली बाइबलमा। तर कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ परमेश्वरको इयर अफ द फेभर अफ द लर्ड पनि भनेको छ, अथवा इयर अफ द जुबिली पनि भन्छ। सो यो के हो त भन्दाखेरि चाहिँ लेवीको किताब 25:11 लिएर 14 हामी त्यसको सिद्धान्तलाई भेटाउँछौ। त यो सिद्धान्तलाई हामी हेर्छौ अनि त्यसको बादमा यहाँभित्र भएको शिक्षालाई पनि हामी हेर्दै जान्छौ। लेवीको किताब 25:11-14 लेवी 25:11-14 तपाईँहरू सबैजनाले खोल्नुहोस् अनि हामी यसलाई पढ्छौँ अनि यसभित्र भएको शिक्षालाई आज हामी लिन गइरहेका छौँ। लेवी 25:11-14। सो परमेश्वरको वचनले हामीलाई के भन्दैछ, यसरी लेखेको छ, तपाईँले भेटाउनु भने म पढ्नु पर्यो। त्यो 50 वर्ष तिमीहरूको निम्ति विशेष उत्सव हुनेछ, त्यो वर्ष तिमीहरूले केही नरोप्नु औ आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, न छिवलेका लहराहरूबाट दाख जम्मा नगर्नु, किनभने यो विशेष उत्सव हो र तिमीहरूको निम्ति पवित्र होस्। खेतमा आफै उम्रिएको अन्न फलफुलहरू तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस विशेष उत्सवको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्, आफ्नो छिमेकीसित किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। ओके, 13 मात्रै पढ्छु। त्यस विशेष वर्षको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। त इयर अफ द जुबिली चाहिँ एभ्री 50th इयरमा परमेश्वरको ल अनुसार, परमेश्वरको व्यवस्था अनुसार चाहिँ हरेक 50 वर्षलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा विशेष उत्सव हो अनि यो चाहिँ परमेश्वरको कमान्ड पनि हो। तपाईँले बाइबलमा हेर्यो भने प्रस्थानको किताब 20 प्रभुले जब 10 दिनुभयो, सो त्यो 10 मध्ये एउटा आज्ञा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो 10 मध्ये एउटा 4th कमान्डमेन्ट चाहिँ के छ भने, तिमीहरूले विश्राम दिनलाई पवित्र मान्नुपर्छ। सो यो टिचिङ 10 कमान्डमेन्ट्सको टिचिङ हुँदाखेरि म तपाईँलाई सिकाउनेवाला छु, तर भए तापनि यसको सानो जिस्ट, यसको सानो झलक म तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको 10 चौथो आज्ञाले चाहिँ भनेको छ, तिमीहरूले चाहिँ विश्राम दिनलाई चाहिँ पवित्र मान्नु। त विश्राम दिनको थुप्रो डेफिनेसन्सहरू छ बाइबलमा है। सो एउटा चाहिँ के हो, 7th सातौं दिनलाई पनि विश्राम दिन भनिकन भन्नुभएको छ। अनि प्रभुले भन्नुभयो तिमीहरूले 6 काम गर्नु, 7 दिन चाहिँ केही पनि काम नगर्नु। अनि त्यो दिन चाहिँ 7th चाहिँ हामी प्रभुसँग हाम्रो समयहरू प्रभुलाई दिन्छौँ। सो हाम्रो लागि त्यो 7th डेफिनेसन चाहिँ के हो, हामी हरेक सन्डे चर्च जान्छौँ, हरेक सन्डे चर्च जान्छौँ। अरू अरू मान्छेहरू अरू मान्छेहरूले अरू कामहरू गरिरहेको हुन्छ, त्यो दिन उनीहरूको पिकनिक हुन्छ, त्यो दिन उनीहरूको लुगा धुनुपर्ने हुन्छ, त्यो दिन उनीहरूको रासिन पानी गर्नुपर्ने हुन्छ, या समाजमा कुनै किसिमको सामाजिक कार्यक्रमहरू प्राय त्यही छुट्टीको दिनमा नै पार्छ। तर हामी त्यो सबै कुराहरूलाई पन्छाइकन हामी प्रभुको भवनमा जान्छौँ। सो के भयो, तर अब बिब्लिकली हामीले डेट्सलाई हेऱ्यो भने त्यो त्यो मन्डे त सन्डे त पहिलो दिन हो वास्तवमा,
किनभने हप्ताको पहिलो दिन प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भयो भनेर लेखेको छ. सो हप्ताको पहिलो दिन चाहिँ इट वाज अ सन्डे. सो एनिवेज त्यो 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 एरियामा म जान्न चाहदिनँ. त्यसको विषयमा जब यो शिक्षा आउँछ त्यति बेला म तपाईँहरूलाई भनौँला है. सो तपाईँले अहिले मलाई क्वेसन गर्न नथाल्नुहोस्, किनभने फेरि कतिजनाले यति भेटाएपछि फेरि थुप्रो क्वेसन्सहरू निकै अगाडि नै कुदेर जाइहाल्छ. त हामी सँगसँगै जाउँ, लेट्स गो टुगेदर. हामी सँगै गयो भने हामी सँगै बुझ्छौँ. तर विश्राम दिनलाई परमेश्वरले एकदमै सिरियसली लिनुभएको छ. र विश्राम दिन चाहिँ परमेश्वरको आइडिया होइन, विश्राम दिन चाहिँ परमेश्वरको कमान्ड हो. सो 10 आज्ञामा चौथो आज्ञामा प्रभुले स्ट्रिक्टली भन्नुभयो तिमीहरूले विश्राम दिनलाई चाहिँ पवित्र मान्नु. सो त्यो विश्राम दिनमा चाहिँ थुप्रो कुराहरू पर्छ. विश्राम दिनमा त्यो एउटा दिन पर्यो जहाँ चाहिँ हामी प्रभुसँग छुट्टाएर एउटा दिनलाई प्रभुको लागि दिन्छौँ. त्यो एउटा विश्राम दिन हो. अन्त बाइबल पौलले भनेको छ कसैले एउटा दिनलाई पवित्र मान्छ, कसैले अर्को दिनलाई भनेको छ. सो त्यसमा कतिजनाले स्याटरडे हो कि सन्डे भन्ने लडाइँ गरिरहेको हुन्छ. सो टेक्निकली विश्राम दिन चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दाखेरि चाहिँ बिब्लिकल टाइम अनुसार हो भने चाहिँ फ्राइडे इभिनिङदेखि सुरु हुन्छ. शुक्रबारको साँझदेखि जब सूर्य अस्त हुन्छ त्यहाँदेखि चाहिँ त्यो सुरु हुन्छ. टेक्निकली बिब्लिकल क्यालेन्डर अनुसार चाहिँ फ्राइडे इभिनिङदेखि चाहिँ द डे अफ सबात सुरु हुन्छ, विश्रामको दिन सुरु हुन्छ. अनि कहिले सकिन्छ भन्दाखेरि चाहिँ स्याटरडे इभिनिङ सकिन्छ, स्याटरडे इभिनिङमा सकिन्छ. त अब त्यो त्यो डेटमा म जान्न चाहदिनँ. तर यहाँ हामी के देख्छौँ भन्दाखेरि लेवीको किताबमा 25:10 प्रभुले भन्नुभयो कि 50th year चाहिँ तिमीहरूले पवित्र मान्नु. सो त्यो चाहिँ कस्तो दिन, कस्तो वर्ष थियो भन्दाखेरि चाहिँ त्यो दिन, त्यो वर्ष चाहिँ इट वाज द इयर अफ द रेस्ट. त्यो चाहिँ विश्रामको वर्ष हो, विश्रामको वर्ष. यहाँ पढ्दैछु म, हेर्नुहोस् है तपाईँले लेवी 25:10 हेर्नुहोस्, प्रभुले भन्नुभयो 50 वर्षलाई पवित्र मान्नु र सारा देशको बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु. सो परमेश्वरको प्रसन्नताको वर्षमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ प्रोक्लेमेसन अफ फ्रिडम, फ्रिडम. सो स्वतन्त्रताको तिमीहरूले घोषणा गर्नु भनेकन परमेश्वरको वचनले भनेको छ. त्यो तिमीहरूको लागि विशेष उत्सव होस् र हरेक मानिसहरू आफ्नो जग्गा जमिन आफ्नो परिवारमा फर्कोस्. त्यो 50 वर्ष तिमीहरूको निम्ति विशेष उत्सव हुनेछ. त्यो वर्ष तिमीहरूले केही नरोप्नु, आफै उम्रेका अन्न बालीहरू कटनी गर्नु, न छिवलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु. अन्न बालीको कटनी नगर्नु रहेछ, मैले गर्नु भनेर पढेछु, माफ गर्नुहोस्, नगर्नु, न छिवलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु, किनकि यो विशेष उत्सव हो. अब तिमीहरूको निम्ति पवित्र होस् खेतमा आफै उम्रेको अन्न फलफुलहरू तिमीहरूले त्यस वर्ष खानेछौ. सो के भन्दैछ, त्यो चाहिँ एउटा इयर अफ द रेस्ट पनि हो, 50th year चाहिँ. अनि त्यस्तै प्रकारले हामी पनि अब एउटा टाइम अनि सिजनभित्र पस्दैछौ. सुन्नुहोस् है, अब हामी यस्तो सिजनभित्र पस्दैछौ जहाँ चाहिँ नि प्रभुको लोगहरूले चाहिँ एउटा विशेष विश्रामलाई देख्नेवाला छ. अनि यहाँ के भन्दैछ भने चाहिँ त्यो चाहिँ तिमीहरूको लागि एउटा विशेष वर्ष हुनेछ. अनि तिमीहरू चाहिँ सबैजना आफ्नो परिवारमा फर्केर आउनेछौ भनेको छ. यहाँ 11 हेर्नुहोस्, यहाँ के भन्दैछ, ए सरी 10 हेर्नुहोस्, त्यो तिमीहरूको लागि विशेष उत्सव होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस् भनेको छ. आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्किने. अब हामीलाई थाहा छ लेवीको रोमीको किताब 7:14, रोमी 7:14 चाहिँ के भन्छ भन्दाखेरि चाहिँ व्यवस्था चाहिँ आत्मिक हो. सो ल इज स्पिरिचुअल भनेर भनेको छ. सो यो एउटा परमेश्वरको व्यवस्था हो नि त है. सो भन्नुको मतलब यसको एउटा आत्मिक अर्थ छ, यो भनाइको एउटा आत्मिक अर्थ छ. रोमीको किताब 7:14 अनुसार चाहिँ प्रभुले जे कुरा यहाँ भन्दै हुनुहुन्छ त्यसको चाहिँ एउटा आत्मिक अर्थ छ. त त्यो आत्मिक अर्थ के हो त भन्ने कुरालाई म तपाईँहरूसँग एक्सप्लेन गर्न चाहन्छु. त्यो आत्मिक अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यो वर्षमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो वर्षमा चाहिँ हरेक मानिस चाहिँ आफ्नो जग्गा जमिनमा फर्कोस्. सो प्रभुले तपाईँ र मेरो लागि राखिदिनु भएको, प्रभुले तपाईँ र मेरो लागि तयारी गर्नुभएको एउटा ठाउँ छ. त प्रभुले तपाईँ र मेरो लागि एउटा
तयारी गर्नुभएको एउटा स्थान छ, त्यो स्थानमा चाहिँ तपाईँ र म फर्किनुपर्छ अरे। सो परमेश्वरको राज्यभित्र प्रवेश गर्दै गर्दाखेरि त्यो फर्किने ठाउँ चाहिँ के हो त भन्दाखेरि चाहिँ द्याट इज द मिलेनियल किङडम। त्यो चाहिँ यीशु ख्रिस्टसँग 1000 वर्ष यो पृथ्वीमा राज्य गर्ने समय हो, राज्य गर्ने समय हो। आज म एउटा ठाउँमा थिएँ, म एउटा कन्फरेन्समा बोल्दै थिएँ, अनि त्यो कन्फरेन्समा मैले त्यहाँ भएको स्टुडेन्टहरूलाई सोद्धै थिएँ, तपाईँहरू कतिजनालाई मिलेनियल किङडमको बारेमा थाहा छ भनेर मैले सोधेँ। अनि मलाई 2-3 जनाले मात्रै, आउट अफ सो मेनी पिपल 2-3 जनाले मात्रै हात देखाए। अनि मैले भने तपाईँले बाइबल पढेको छैन भनेकन उहाँहरूलाई सोद्धै थिएँ। 1000 वर्ष यीशु ख्रिस्टसँग पृथ्वीमा राज्य गर्ने कुरा तपाईँले अहिलेसम्म बाइबलमा पढेकै छैन मैले सोद्धै थिएँ। अनि मैले भन्दै थिएँ, ला अब म कहाँबाट भन्नु तपाईँहरूलाई, अब कसरी बुझाउनु, किनभने म त एउटा लेभलमा प्रिच गर्दैछु, तपाईँले अहिलेसम्म मिलेनियल किङडम पनि बुझेको छैन रहेछ। सायद आज यहाँ पनि सुन्ने कतिजना व्यक्तिहरूले यो मिलेनियल किङडम भनेको के हो, 1000 वर्ष यीशु ख्रिस्टसँग पृथ्वीमा राज्य हुन्छ भन्ने कुरा चाहिँ के हो त भन्ने कुरालाई सायद सुनेको छैन होला, सायद सुनेकै छैन होला। तर आज तपाईँलाई यदि सुन्नु भएको छैन भने यो कुरा म तपाईँलाई पनि बुझाउन चाहन्छु। सो हामीले नजान्नु एउटा कुरा हो, म जान्दिनँ जान्दिनँ भन्ने चाहिँ हामीले भन्नुपर्छ, अह म जान्दिनँ भन्नुपर्छ। तर नजानेर पनि जानेको एक्टिङ गर्नु चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो। कतिजनालाई थाहै छैन तर थाहा भएको एक्टिङ गरिरहेको हुन्छ है, तर तपाईँले त्यस्तो गर्नुभएको छ भनेको होइन। तर यदि आज तपाईँले जान्नु भएको छैन भने तपाईँले कुरालाई ध्यानसँगले सुन्नुहोस्। यो जुन चाहिँ इयर अफ द जुबिली चाहिँ त्यसको कुरा गरेको हो, अघि लुकाको किताब 4:19 परमेश्वरको प्रसन्नताको वर्ष भन्ने कुरा चाहिँ किसको विषयमा कुरा गरेको हो त भनेकन म आज तपाईँलाई बताउन चाहन्छु। परमेश्वरको प्रसन्नताको वर्ष भनेको के हो, वाट डज द्याट मिन, त्यो कुरा के हो त भनेकन म तपाईँहरूलाई आज बुझाउन चाहन्छु। त यो प्रसन्नताको वर्ष चाहिँ, यो प्रसन्नताको वर्षमा चाहिँ हामी यीशु ख्रिस्टसँग यो पृथ्वीमा हामी जुन कुराको लागि बनिएका हौ, हाम्रो आफ्नो जग्गा जमिनमा, हाम्रो आफ्नो अधिकारमा फर्किने वर्ष हो। सो हामी चाहिँ अब त्यसको यति साह्रो नजिक पुगिसकेका छौँ, यति साह्रो नजिक पुगिसकेका छौँ, अब त्यो कुराको लागि चाहिँ हामी तयारी हुँदैछौँ। अहिले भनाइ, खेदवा, निन्दा, त्यहाँदेखि संसारमा घटिरहेको घटना, यो सबै कुराहरूले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ यो सबै कुराले चाहिँ एउटा टाइम लाइनलाई देखाउँदैछ। हामी चाहिँ त्यसको, त्यो खेदोको बिचमा, त्यो निन्दाको बिचमा, भनाइको बिचमा एउटा कुरा चाहिँ बिर्सिरहेका छौँ हामीले, के भन्नुहोस् त, हामीले घडी हेर्न चाहिँ बिर्सिरहेका छौँ। अनि यो सबै चाहिँ एउटा घडीहरूको चिन्हहरू हो। संसारमा त्यो मिलेनियल किङडम सुरु हुनुभन्दा अगाडि चाहिँ के हुन्छ त भन्ने कुराको घडीहरू छ। सो संसारको सबै कुराहरू यति बेला डगमगाउँदैछ, यति साह्रो डगमगाउँदैछ, माथि तल हुँदैछ। अनि प्रभुलाई साँच्चै नै विश्वास गर्ने मान्छेहरू भयङ्कर खेदोभित्र छ। अनि हामीलाई चाहिँ कस्तो लाग्छ, कोही कोही बेला नि एक दिन मेरो प्रार्थनाले यो खेदो गर्ने मान्छेले मेरो कुरा बुझ्छ, होइन, बुझ्छ कि बुझ्दैन मलाई थाहा छैन, म भन्न सक्दिनँ त्यो कुरालाई। बाइबलले पनि बुझ्छ, तेरो कुरा बुझ्छ भनेको छैन पनि। तर जब यो सबै कुरा चाहिँ तिमीले चरम सीमामा पुगेको देख्दैछौ, देन एभ्रिथिङ, सबै कुरा चाहिँ यस्तो, त्यसको एपिटोम भन्छ त्यसलाई, त्यसको एकदम माथिल्लो उच्च चरम सीमामा पुग्दै गर्दाखेरि चाहिँ त्यसले मलाई एउटा कुरा चाहिँ के बताउँदैछ भने चाहिँ, अब मेरो चाहिँ प्रसन्नताको वर्ष, हाम्रो चाहिँ प्रसन्नताको वर्ष अब सुरु हुन आँटेको छ। सुन्नुहोस् है, किनभने नि बिहानको भोर खोलिनुभन्दा पहिला चाहिँ मध्य रात, एकदमै कालो रात चाहिँ पहिला आउनै पर्छ। अनि द ग्रेट फलिङ अवे आउनै पर्छ। सो त्यो चाहिँ प्रभु रोकियोस् भन्दाखेरि रोकिनेवाला छैन, तर प्रभु मलाई चाहिँ यहाँबाट उम्किनमा तपाईँले मद्दत गर्नुहोस् भनेर चाहिँ प्रभुले प्रार्थना गर्न सिकाउनु भएको छ। हेर्नुहोस् है, प्रभुले चाहिँ नि हामीलाई त्यो समस्या रोकियोस् भनेर प्रार्थना गर्न सिकाउनु भएको छैन। प्रभुले भन्नुभयो, तिमीले चाहिँ यो प्रार्थना गर कि तिमी आउन लागेको
त्यो सङ्कष्टहरूबाट चाहिँ तिमी उम्कन सक भनिकन ध्यान दिएर सुन्नुहोस् है, यो कुरालाई ध्यान दिएर सुन्नुहोस् एकदमै, किन तपाईँले ध्यान दिएर सुन्नु भएन भने यसको उल्टा अर्थ निस्किन्छ, उल्टा अर्थ निस्किन्छ, तर तपाईँले ध्यान दिएर सुन्नुभयो भने यसको सही अर्थलाई बुझ्न सक्नुहुन्छ। प्रभु यीशु ख्रीष्टले हामीलाई के भन्नुभयो भने नि, कसरी प्रार्थना गर्न सिकाउनु भएको छ भन्दाखेरि, लुकाको किताब यो हामीले अगाडि पनि हेरेको छौँ, तर आज फेरि हामी यो फिफ्थ म्यान्डेटको पाँचौ जन आदेशको पर्सपेक्टिभबाट हेर्न हामी हेर्न गइरहेका छौँ। लुकाको किताब एक्काइस अध्याय हेर्नुहोस् तपाईँले, अनि त्यसको 36 पदलाई हेर्नुहोस्। सो यो लुकाको किताब 21 अध्यायमा अहिले म फेरि आउँछु, तर यति बेला म 36 पदलाई मात्रै पढाउन चाहन्छु तपाईँहरूलाई। लुकाको किताब 21 अध्यायको 36 पद, लुका 21 36 पद सबैले खोल्नुहोस् ल, जतिजना युट्युबमा हुनुहुन्छ, जतिजना जुममा हुनुहुन्छ, तपाईँ सबैले हेर्नुहोस् सुन्नुहोस् है। सो कतिजनाले तपाईँले मेरो आवाज त सुन्दै हुनुहुन्छ सबैजनाले, ओके सुन्नु हुँदो रहेछ है, सायद युट्युबमा हुनेहरूले पनि मेरो आवाजलाई सुन्दै हुनुहुन्छ, त युट्युबमा हुनेहरूले पनि सुन्दै हुनुहुन्छ भने मलाई यसो तपाईँले मलाई बताउनुहोस् त सुन्दैछ है हामीले भनेकन, सो द्याट किनभने कतिजनाले आवाज सुनेकै छुइनँ भनेर आइरहेको रहेछ, त उहाँको पर्सनल नसुन्नु भएको हो कि या सबैले नै सुनेको छैन। ओके सुन्दै रहेछ है, मैले पाएँ म्यासेज, थ्याङ्क यू सो मच। सो लुकाको किताब 21 अध्यायको 36 पदमा यसरी लेखेको छ, तर आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागा रह भनेकन प्रभुको वचनले भन्दैछ। हेर्नुहोस् है, परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको वचनले भन्दैछ कि तिमीहरू चाहिँ आउन लागेका कुराहरूबाट उम्कनलाई, उम्किनु भनेको चाहिँ नि कहाँ पस्नु भनेको, त्यो मान्छे चाहिँ इयर अफ द जुबिली भित्र पस्छ। सो यो हाम्रो लागि एकदमै एक्साइटिङ कुरा हो। सो यति बेला नि तपाईँले जुन विश्वासको लडन्तहरू लड्नु भएको छ, त्यो लडन्तले तपाईँको जीवनमा यस्तो खेदो ल्याइरहेको छ, जिजबेल यति साह्रो बिच्केको छ। सुन्नुहोस् है, जिजबेल बिच्केपछि चाहिँ नि उस्तैलाई पनि चिरिखिरी खेलाइदिन्छ, एलियालाई पनि चिरिखिरी खेलाइदियो, अनि एलियाले के भन्यो, प्रभु मेरो प्राण लिनुहोस् भनेको छ, मेरो प्राण लिनुहोस् भनेको छ, अनि निराश भएर त्यो के भन्छ, कुचोको अमृतको रूपमुनि सुतिरहेको थियो, त्यति बेला स्वर्गदूतले उठायो, उठ भन्यो, अनि उसलाई यात्रा गर्न लगायो। तर त्यो चाहिँ नि उसको इयर अफ द जुब्लीभित्र उपस्दै थियो, उसलाई थाहै थिएन, उसलाई अझै स्वर्गले अझै ठुलो डिमान्ड गरेको जस्तो लागिरहेको थियो, उसको गनगन थियो, सबैले मलाई त्याग्यो, मलाई एक्लै बनायो है, अनि बालको अगम मतलब तपाईँको बेजीहरू पनि भत्कायो भनिरहेको थियो, अनि स्वर्गले त्यो कुरालाई एन्सर गरेन, तर उसलाई के भने, त्यो चुपचाप उठ उठ अनि त्यो चाहिँ तेरो बाटो लाग, अनि बाटो लाग्दै गर्दाखेरि परमेश्वरले उसँग उजाड स्थानमा त्यो मधुर आवाजको रूपमा भेट्नुभयो, अनि भेटेर के भन्नुभयो भन्दाखेरि चाहिँ तिनवटा कमान्ड दिनुभयो, तिनवटा आज्ञा दिनुभयो, एउटा के भन्यो, तेरो सट्टामा एलिसालाई तैँले के गर, राजा अभिषेक गर, अनि हजायललाई चाहिँ तैँले आरामको राजा नियुक्त गर भनेकन, अनि अझै एउटा यहु जेहु होला सायद, उसलाई चाहिँ के गर, इजरायलको राजा अभिषेक गर, नियुक्त गर, अनि त्यसको बादमा के भयो भन्ने त, हि वाज टेकन अप टु हेभन, ऊ स्वर्गमा लग्यो, उसको के भयो, अब एक किसिमले भन्नु नि उसको ऱ्याप्चर भयो, उसको ऱ्याप्चर भयो। सो ओल्ड टेस्टमेन्टमा ऱ्याप्चरलाई अनुभव गर्ने, अब यो ऊ ऱ्याप्चर भयो भनेर बाइबलमा लेख्यो भनेको होइन है, मैले एक किसिमले मात्रै भनेको छु, सबैजनाले एक किसिमले भन्नु त, सो सबैजनाले युट्युबमा हुनेहरूले पनि एक किसिमले भन्नुहोस् त, हजुर जुममा हुनेहरूले पनि भन्नुहोस् एक किसिमले, एक किसिमले भनेको चाहिँ मैले बाइबलमा लेख्यो भनेको होइन, एक किसिमले चाहिँ ऊ के भयो, जिउँदै स्वर्गमा उठाएर लग्यो, एक किसिमले उसको ऱ्याप्चर नै भएको जस्तै भयो है, जस्तै मात्रै भनेको छ, मैले बाइबलमा त्यसको लेखेको छैन, तर के देख्छौ भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा जुबिलीभित्र पस्यो, ऊ चाहिँ एउटा यस्तो प्रसन्नताको वर्षभित्र पस्यो, ऊ चाहिँ उसको आफ्नो अरिजिनल घरमा फर्क्यो, अनि यहाँ जुबिलीको इयरमा के भनेको थियो अघि, तिमीहरू चाहिँ आफ्नै जमिनमा त्यो वर्ष चाहिँ के गर्नु, फर्केर आउनु भन्यो,
त्यो वर्ष चाहिँ तिमीहरू आफ्नै जमिनमा फर्केर आउनु भनेकन तिमीहरू आफ्नै परिवारमा फर्केर आउनु भने अनि इफिसीको किताबले भन्छ कि हाम्रो स्वर्गको पनि एउटा के छ घराना छ हेर्नु चाहिँ स्वर्गको पनि एउटा घराना छ पृथ्वीको पनि एउटा घराना छ अब पृथ्वीको घराना पृथ्वीमै छ स्वर्गको घराना स्वर्गमा छ सो एलिसा एलिया के भयो उसको स्वर्गको घरानामा गइकन जोडियो त्यो दिन अनि उसको लागि के थियो इट वाज ए जुब्ली त्यो चाहिँ उसको लागि एउटा प्रसन्नताको समय थियो त्यस्तै प्रकारले प्रभुले हामीलाई के भन्नुभयो यहाँ लुकाको किताबमा यहाँ भन्नुहुँदैछ तिमीहरूले चाहिँ लुका एक्काइसको छत्तिसमा यसरी लेखेको छ आउन लागेका कुराहरूबाट उम्कन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागर रहौ सो यहाँ के भन्दैछ आउन लागेका कुराहरूबाट उम्कनलाई सो त्यो आउन लागेको कुरा चाहिँ के हो त आउन लागेको कुरा के हो हामी किन उम्किन आवश्यक छ भन्ने कुरा अब म तपाईँलाई बताउन लागिरहेको छु सो मैले तपाईँलाई फर्स्ट थिङ बताउनु पर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ मिलेनियल किङडम 1000 वर्षसम्म यो 1000 वर्षसम्म यीशु ख्रीष्टसँग यो पृथ्वीमा राज्य गर्ने कुराहरू हो मिलेनियल किङडम सो तपाईँले यति बेला मसँग खोल्नुहोस् प्रकाशको किताब 20 अध्याय अनि त्यसको 4 पद 20 अध्यायको 4 अनि 5-6 4-5-6 सबैले खोल्नुहोस् अनि तपाईँको बाइबललाई एकैछिन त्यहीँ खुल्ला राख्नुहोस् सो मैले अघि तपाईँलाई भनेको कुरा फेरि एकपल्ट म तपाईँलाई सट्टे रिभ्यू दिन्छु आज संसारमा जुन घटनाहरू घट्दैछ तपाईँको जीवनमा जुन घटनाहरू घट्दैछ त्यो घटनालाई नि प्रभु यो घटना नघटोस् यो घटनालाई रोकिदिनुहोस् अब यो घटना रोकिन्छ भन्ने हामी प्रार्थना गर्न सक्दैनौँ किनभने त्यो घटना घट्नै पर्छ बाइबलमा लेखेको छ सो प्रभुले एकपल्ट भन्नुभएपछि उहाँले मन बदल्नुहुन्न परमेश्वरको वचन गन्तीको किताब 23:19 लेखेको छ प्रभुले एकपल्ट भन्नुभयो उहाँले आफ्नो मन बदल्नुहुन्न उहाँ मान्छे होइन उहाँ झुट बोल्नुहुन्न त हामीले चाहिँ यस्तो आशा गरिरहेका छौँ कि मलाई खेदो गर्ने मान्छेहरूले चाहिँ उनीहरूले म यस्तो प्रार्थना गर्छु कि उनीहरूले बुझ्छ म तपाईँलाई भनिदिउँ गुड न्युज बुझ्नेवाला छैन तपाईँलाई खेदो गर्नेहरूले बुझ्नेवाला छैन किनभने बाइबलमा भनेको छ दुष्टहरू दुष्टै भइरहोस् भनेको छ धर्मीहरू धर्मी नै भइरहोस् र तपाईँले सम्झिनुहुन्छ नि दुष्ट मान्छे चाहिँ मेरो प्रार्थनाले चेन्ज हुन्छ भनेर हुनेवाला छैन किनभने प्रकाशको किताबमा भनेको छ फोरीहरू फोरी नै भएर जान्छ दुष्टहरू दुष्टै भएर जान्छ सो त्यो चाहिँ वी आर जस्ट वेस्टिङ आवर टाइम तर सबैजनाले तर भन्छ तर खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ एउटा सिजनलाई देखाउँदैछ यसले एउटा सिजनलाई देखाउँदैछ अनि त्यो सिजनमा चाहिँ अब हामी एउटा नयाँ ऋतु न्यू टाइमभित्र पस्दैछौँ अनि त्यो टाइम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो टाइम चाहिँ मिलेनियल किङडम हो 1000 वर्षसम्म यीशु ख्रीष्टसँग यो पृथ्वीमा राज्य गर्नु तपाईँ कतिजना चाहनुहुन्छ यो पृथ्वीमा 1000 वर्षसम्म यीशु ख्रीष्टसँग राज्य गर्नु है हामी चाहन्छौँ नि त्यसकै लागि त छ त अहिले है यो आँसु यो बलिदान यो रुवाई है यो सबै कुरा कस्तो मुटु दुख्दाखेरि पनि हामी सहिरहेका छौँ हाँसिरहेको छौँ आफै गरिब तर अरूलाई धनी बनाउने भने चाहिँ पहलले है चारैतिरबाट मिचिएको तर भए पनि नाच्न भएको है एकदमै गाह्रो परिरहेको तर भए पनि हाँसिरहेको है त्यस्तै सिचुएसन्सहरूमा हामी छौँ हामीलाई साह्रो छ त्यो समयसम्म तर यो यो घटनाले चाहिँ हामीलाई एउटा टाइमलाई देखाउँदैछ अनि त्यसको विषयमा चाहिँ यहाँ यसरी लेखेको छ अनि मैले 4 पददेखि पढ्दैछु सिंहासनहरू र ती माथि बस्नेहरूलाई देखे र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो सो यहुन्नाले के भन्दैछ मैले के देखेँ भन्दाखेरि चाहिँ मैले चाहिँ सिंहासनहरू बसेको देखेँ अब यो यो समयमा चाहिँ शैतान चाहिँ 1000 वर्षसम्म त्यो बाँधिएको हुन्छ 1000 वर्षसम्म चाहिँ बाँधिएको हुन्छ माथि 3 पदमा हेर्नुहोस् म 3 देखि नै पढ्नु पर्यो र 1000 वर्ष भुक्तान नहुन्जेल त्यसले जाति जातिलाई फेरि नठगोस् भनेर
तिनले त्यसलाई अगाध खाडमा फालिदिए औ त्यसलाई बन्द गरेर त्यसमाथि छाप लगाए, त्यसपछि त्यो केही समयको निम्ति फुकाइनुपर्छ। सो यो 1000 वर्षसम्म त्यो सैतान पनि अगाध खाँचमा के हुन्छ, त्यो पनि प्रिजन हुन्छ त्यो फेरि। अनि त्यो 1000 वर्षमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ सिंहासनहरू बस्ने छ। त्यति बेला चाहिँ त्यति बेला यो पृथ्वीमा चाहिँ फेरि पनि सिंहासनहरू बस्छ, सिंहासनहरू बस्छ। अनि त्यो सिंहासनको राजा चाहिँ स्वयं येशु ख्रिस्ट हुनुहुन्छ। अनि त्यो त्यो सिंहासनमा चाहिँ अरू को मान्छे आउँछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, अनि मैले सिंहासनहरू र तीमाथि बस्नेहरूलाई देखे र तिनीहरूलाई इन्साफ गर्ने अख्तियार दियो। अब यीशुको साक्षीको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू। सो यहाँ हामी के देख्दैछौँ, त्यहाँ हामी यस्तो व्यक्तिहरूलाई देख्दैछौँ जसको शिर चाहिँ यीशुको वचनको लागि अनि यीशु ख्रीष्टको साक्षीको लागि शिर काटिएकाहरू छ। हेर्नुहोस् है, उनीहरूको लागि चाहिँ उनीहरू चाहिँ के हुने रहेछ, फेरि एकपल्ट, शिर काटिएकाहरू र त्यस जानवरलाई त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूको आत्मालाई मैले देखे भन्दैछ। सो उसले के देख्यो भन्दाखेरि चाहिँ उसले त्यहाँ विभिन्न किसिमको मान्छेहरूलाई देख्यो जो फेरि जिउँदो भयो। एउटा को रहेछ, प्रभु यीशु ख्रीष्टको साक्षीको कारणले गर्दाखेरि शिर काटेकाहरू, शहीदहरू। सो हामीले 68 AD इयर 68 आज भन्दाखेरि 1970-68 साल अगाडिदेखि नै शिरहरू काटेको हो, ग्रेट ग्रेट पर्सिक्युसनमा, महा ठुलो सतावटमा। हेर्नुहोस् बाइबलमा यो टर्म मैले लास्ट टाइम पनि तपाईँहरूसँग सेयर गरेँ, तपाईँहरूले याद गर्नुभयो कि भएन, दुईवटा शब्दलाई प्रयोग गरेको छ, एउटा चाहिँ संकष्ट भनेको छ, एउटा चाहिँ सतावट। सो चर्च चाहिँ नि सतावटमा कहिलेदेखि परेको हो भन्दाखेरि आज भन्दाखेरि 1968 वर्ष अगाडिदेखि नै चर्च चाहिँ के भयो, त्यो सतावटभित्र पसेको हो। चर्च सुरु भएको 68 AD चाहिँ डरलाग्दो सतावट आयो, सतावट। तर महासंकष्ट भन्ने कुरा चाहिँ नि, महासंकष्ट भन्ने कुरा चाहिँ अर्कै टर्म हो, त्यो पनि लास्ट टाइम एक्सप्लेन गरेको थिएँ। महासंकष्टमा चाहिँ नि त्यति बेला चाहिँ थुमाको क्रोध हुन्छ, द रात अफ द ल्याम हुन्छ। त्यति बेला चाहिँ जोहरू चाहिँ प्रभु यीशु ख्रीष्टको त्यो चोर जस्तै आउनुहुने आगमन, साइलेन्ट कमिङमा उठाइएका छैनन्, ती सबै मानिसहरू र पृथ्वीमा बस्ने एक एकजना मानिसहरू चाहिँ उनीहरू चाहिँ महासंकष्टमा पर्छ। सतावट होइन त्यति बेला, कतिपल्ट चाहिँ हामीले के सम्झिरहेको छ भने चाहिँ अब चाहिँ महासंकष्टमा चाहिँ चर्चलाई डरलाग्दो सताउँछ, होइन, चर्चलाई सताउने समय त अब सकिँदै पो जान्दैछ, सकिँदै जान्दैछ। किनभने प्रभुको किङडम नजिक आउँदाखेरि चाहिँ प्रभुले आफ्नो चुनिएकाहरूलाई उठाइहाल्नुहुन्छ, त्यो चाहिँ ऱ्याप्चरमा उठाइन्छ। अब ऱ्याप्चर भन्ने शब्द त बाइबलमा हामी भेटाउँदैनौँ, तर हामी के बुझ्छौँ भने चोर जस्तै गरी आउने आगमन, यो अहिले म तपाईँलाई भन्छु है। सो यहाँ वचनले भन्दैछ, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, अनि म के कुन कुन मान्छेहरूलाई देखेँ अरे भन्दाखेरि चाहिँ, यीशुको साक्षीको निम्ति, नम्बर वान, यीशुको साक्षीको निम्ति। सो यीशुको साक्षीको निम्ति त आज भन्दाखेरि 1968 इयर्स अगाडिदेखि नै उनीहरू काटिएको उनीहरूको शिर। नम्बर टू कस कसको रहेछ, परमेश्वरको वचनको निम्ति शिर काटेकोहरू। सो परमेश्वरको वचनको निम्ति शिर काटेको भन्नु मतलब चाहिँ शहीद भएकाहरू। सो शहीद थुप्रो किसिमको शहीद छ, एउटा चाहिँ सबै टाउको काटेर मारिदिइहाल्ने शहीद हो, अर्को चाहिँ दिन प्रतिदिन प्रभुको खातिर मर्ने। पौलले के भनेको छ भन्दाखेरि चाहिँ, म यीशु ख्रीष्टको खातिर दिन प्रतिदिन मर्छु, आई डाई एभ्री डे फर द सेक अफ क्राइस्ट भनेको छ। पहिलो कोरन्थी 15:31 पदमा यो कुरा भनेको छ, यीशु ख्रीष्टको खातिर दिन प्रतिदिन मारिनु भन्ने कुरा, प्रभुको खातिर दिन प्रतिदिन मारिनु भन्ने कुरा है, त्यो एउटा चुनौतीपूर्ण कुरा हो है। मतलब एकैछिनमा हामीलाई टाउको काटेर मारिदियो भने सायद हामीलाई एकछिन त साह्रो पर्छ होला,
तर हामी सायद एक सेकेन्ड दस सेकेन्ड या बिस सेकेन्ड बाद हामी थाहा पनि पाउँदैनौ म मरे भनेर. तर तपाईँलाई हरेक दिन प्रभुको खातिर मर्नु भन्ने कुरा चाहिँ है त्यो चाहिँ एकदमै गाह्रो कुरा हो. पौलले भनेको छ पहिलो कोरिन्थी 15:31 भनेको छ, ए भाइ हो हाम्रो प्रभु यीशु ख्रीष्टमा तिमीहरूको निम्ति मसँग भएको मेरो घमण्डको शपथ खाएर भन्छु म दिनहुँ मर्दछु भनेको छ. दिनहुँ मर्ने, दिनहुँ आफैलाई इन्कार गर्नुपर्ने, दिनहुँ प्रभुको खातिर मर्नु भन्ने कुरा है त्यो पनि सही हो. दिनहुँ आई डाई एभ्री डे भन्दैछ. सो यिनीहरू सहिद त्यस्तो किसिमको छ, थुप्रो 5 किसिमको सहिद छ. यसको बारेमा अलरेडी बुक अफ रेभुलेसन प्रकाशको किताब तपाईँले जोसुआ हिमालयसको टिचिङ सिरिजभित्र हेर्नुभयो भने बुक अफ रेभुलेसनलाई तपाईँले हेर्नुभयो भने 5 टाइप्स अफ मार्टयर्स 5 किसिमको सहिदहरू भनेर त्यो मेसेजमा त्यो मेसेज बोलिसकेको छु मैले तपाईँले हेर्न सक्नुहुन्छ. यहाँ अहिले मैले बुझाउँदा लामो हुन्छ सो तपाईँले त्यसलाई रेफर गरेर हेर्न सक्नुहुन्छ. यहाँ के भनेको छ, वचनको निम्ति शिर काटेकाहरू र त्यस जनावरलाई र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको निशाना निधारमा र हातमा नलिनेहरूको आत्माहरूलाई मैले देखे. सो के भन्दैछ, त्यो जनावरलाई नपुज्ने, मूर्ति पूजा नगर्नेहरू अनि त्यसको त्यसको निशान चाहिँ निधार या हातमा नलिनेहरू है त्यो चाहिँ के हो भन्ने त्यसको विषयमा पनि फेरि अर्को मेसेज बोलेको छ है 666 भनेको के हो भनेर त्यो मेसेज पनि युट्युबमा छ. यो पर्टिकुलर भर्सलाई लिइकन फेरि एउटा मेसेज बोलेको छु तपाईँले हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्नुहोस् तपाईँहरूले, त्यो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ. सो के भन्दैछ, त्यो मान्छेहरू जसले चाहिँ शैतानको मूर्तिलाई पुज्दैन, मूर्तिलाई पुज्दैन, त्यो जनावरलाई पुज्दैन अनि त्यसको छापलाई लिँदैन, त्यो मान्छेहरू पनि मिलेनियल किङडममा आउने रहेछ. यदि त्यो नगर्दै गर्दाखेरि ऊ मरेको छ, त्यो छाप नलिँदाखेरि उसलाई मारिदिनु सक्छ, उसको अधिकारहरू हनन हुन सक्छ, के हुन सक्छ सक्छ, अनि फलस्वरूप उसको मृत्यु हुन सक्छ. सो मैले तपाईँलाई अघि एउटा कुरा भन्दै थिएँ, प्रभु परिस्थिति चेन्ज होस्, यो मान्छेको हृदय बदलिदिनुहोस् भन्दाखेरि यहाँ बदलेको छैन यिनीहरूको, यिनीहरू मारिएको छ है. यिनीहरू नमारिएको हो भने यहाँ मारिने भन्ने कुरा नै लेख्ने थिएन नि त. सो यिनीहरू मारियो. सो एभ्री टाइम हामीले प्रभु यो परिस्थिति चेन्ज गरिदिनुहोस् भन्दाखेरि परिस्थिति चेन्ज हुँदैन, हामी बरो भन्दाखेरि हाम्रो काम सकेर हामी घर फर्किन्छौँ. त यिनीहरू चाहिँ को रहेछ भन्दा तिनीहरू फेरि बाँचे र ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे. कहाँ राज्य गरे भन्दाखेरि चाहिँ यो पृथ्वीमा, यो पृथ्वीमा यीशु ख्रिस्टसँग 1000 वर्षसम्म यो पृथ्वीमा राज्य गर्नु. कति साह्रो शक्तिशाली कुरा. तपाईँले जकरियाको किताबलाई पढ्नुहोस्, सो यो कहाँ छ भनेर म तपाईँलाई भन्दिनँ, तर जकरियाको किताब डल्लै पढ्नुहोस्, बेसी च्याप्टर्स पनि छैन, थोरै च्याप्टर्सहरू छ, अनि तपाईँले पढ्नुभयो भने डल्लै मिलेनियल किङडमको बारेमा त्यहाँ लेखेको छ, कस्तो हुन्छ त्यो, त्यति बेलाको शासन कस्तो हुन्छ, त्यो सबै कुराहरू लेखेको छ. सो तपाईँले त्यसलाई अध्ययन गर्नुहोस् अनि यो यो समयहरूमा म यो जस्तै यो टिचिङभित्र हामी पढ्छौँ म त्यसलाई पनि केही केही छुने छुनेछु, तर तपाईँ आफैले पनि पढ्नुहोस्. अनि यहाँ के भन्दैछ, तिनीहरूले चाहिँ राज्य गरे र बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेन. सो कतिजना त त्यतिकै नेचुरल डेथ मरे नि, उनीहरूले प्रभुको काम गरेन तर उनीहरूले प्रभुलाई विश्वास गरेर एउटा प्राकृतिक मृत्यु मरे. उनीहरू चाहिँ मिलेनियल किङडमभित्र आउनु पाउँदैन, त्यो चाहिँ हाइएस्ट टप क्याटेगोरीकोहरू मात्रै आउँदो रहेछ, जोहरू चाहिँ परमेश्वरको वचनलाई मानेको छ, जसहरूले चाहिँ पवित्रतालाई कायम राखेको छ, जसहरूले चाहिँ आफ्नो जीवनलाई बिटुलुनी दिएको छैन, तिनीहरू मात्रै आउँछ. अनि तिनीहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ बाइबलले भनेको छ तिनीहरू चाहिँ 1,44,000 छाप लागेका मान्छेहरू हुन्, मानिसहरू हुन्. उनीहरू चाहिँ के हुन्छन्, अब दे विल कम ब्याक टु लाइफ, मरेको छ भने उनीहरू जिउँदो हुन्छ, त्यति बेला उनीहरू यो पृथ्वीमा छ भने उनीहरू सिधा मिलेनियल किङडमभित्र प्रवेश गरिहाल्छ. तर अरू मरेकोहरू त बादमा जिउँदो हुन्छ, त्यति बेला पृथ्वीमा हुनेहरू चाहिँ के हुन्छ त त्यसो भए. हेर्नुहोस्, मरेकोहरू 2 किसिमको, एउटा चाहिँ जो मिलेनियल किङडमको, आज म तपाईँलाई आउटलाइन मात्रै दिँदैछु, सो यो मेसेजलाई तपाईँले कहीँ पनि सिरिजलाई ब्रेक नगरी सुन्नुहोस्,
किनभने आज म तपाईँलाई सबै कुरा भन्न सक्दिनँ, तर तपाईँको माइन्डमा क्वेसन आउँछ यति बेला, ओके प्रभु यीशु ख्रिस्टको ऱ्याप्चरको समय हुँदाखेरि चाहिँ मरेकोहरू जोहरू चाहिँ त्यति बेला छाप नलिने मान्छेहरू छ उनीहरू उठायो पृथ्वीमा, अगाडि मरेको शहीदहरू पनि जिउँदो भयो, अगाडि जोहरू चाहिँ शहीद भएर मरेको थिएन, जोहरू चाहिँ नर्मल त्यसै प्रभुलाई मात्रै विश्वास गरेर मरेको थिए, उनीहरू चाहिँ त्यो ऱ्याप्चरमा आउँदैन, यहाँ त्यसरी लेखेको छ। बाँकी मरेकाहरू पाँच पद हेर्नुहोस्, बाँकी मरेकाहरू चाहिँ त्यो 1000 वर्ष नबितुन्जेलसम्म बाँचेनन् भनेर लेखेको छ, बाँचेनन्। पहिलो पुनरुत्थान यही हो भनेको छ। अब पहिलो पुनरुत्थान के हो म तपाईँलाई बादमा एक्सप्लेन गर्छु, आज चाहिँ यसको आउटलाइनलाई मात्रै हेर्दैछौ। त त्यति बेला पृथ्वीमा अरू ऱ्याप्चरमा छोडेकाहरू चाहिँ के हुन्छ त त्यसो भए? अब त्यो क्वेसन आयो नि त, होइन? अरू छोडेकोहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ महासङ्कष्टमा जान्छन्, दे विल गो इन टु द ग्रेट ट्राइब्युलेसन, ग्रेट पर्सिक्युसन होइन, ग्रेट ट्राइब्युलेसन। सुन्नुहोस् है, ग्रेट ट्राइब्युलेसन चाहिँ यति साह्रो भयानक हुन्छ, त्यति बेला चाहिँ नि पृथ्वीको राजाहरूले भन्छ अरे हामी माथि चाहिँ डाँडा खस भनेर त्यसले भन्छ। सो म तपाईँलाई त्यसको विषयमा पनि रेफरेन्स दिन चाहन्छु, त्यसको विषयमा बाइबलले के भन्छ त भन्ने कुरालाई बताउन चाहन्छु। प्रकाशको किताब 6:16 हेर्नुहोस्, प्रकाशको किताब 6:16 सबैले हेर्नुहोस्, 6:16 15 र 16 तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है, अन्त मात्रै बुझ्नुहुन्छ। मैले तपाईँलाई अघिदेखि नै घरिघरि भन्दैछु, तपाईँले ध्यान दिनु भएको छैन भनेर होइन, तपाईँले एकछिन यताउति कहीँ नगई सुन्नुहोस् यो कुरालाई। एकछिन तपाईँको केही छ भने एकछिन पन्चाउनुहोस्, तपाईँसँग कोही गफ गर्दैछ भने एकछिन सुन भन्नुहोस् है, तपाईँको छेउमा बसेर कोही बात मार्दैछ एकछिन बात नमार भन्नुहोस् है। ओके, पढ्नुभयो सबैजनाले 6:15 र 16 ओके हामी सँगै पढ्छौँ ल, सबैजनाले सँगै पढ्छौँ, 1, 2, 3। अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य मुख्य कप्तानहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके, औ तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको सामनेबाट र धुमाको क्रोधबाट हामीलाई लुकाऊ। यसलाई चाहिँ के भन्छ? महासङ्कष्ट। के भन्छ अरे यसलाई? महासङ्कष्ट। सबैजनाले भन्नुहोस् त महासङ्कष्ट भन्नुहोस् त। सुन्नुहोस् है, महासङ्कष्ट र सतावट चाहिँ दुईटा भिन्दै भिन्दै कुरा हो। अब चाहिँ नि अहिले तपाईँले देख्दै हुनुहुन्छ नि हाम्रो इन्डियाहरूमा चर्च तोडिँदैछ, संसारभरि चर्चहरू तोडिँदैछ नि है, भत्काइँदैछ। अब त्यो चाहिँ नि त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो सतावटको अन्तिम चरण हो त्यो चाहिँ। तर सतावटको अन्तिम चरण चाहिँ महासङ्कष्टको पहिलो चरण हो फेरि। सतावट पर्सिक्युसन भन्छ त्यसलाई इङ्ग्लिसमा, पर्सिक्युसनको चाहिँ एन्डको फेजमा आइसकेको छ, तर अब ट्राइब्युलेसनको फेजमा आउँदैछ। पर्सिक्युसन चाहिँ चर्चलाई गर्छ विश्वास नगर्ने मान्छेहरूले, शैतानले। तर ग्रेट ट्राइब्युलेसनमा चाहिँ नि यहाँ तपाईँले देख्नुभयो को पर्दो रहेछ, हजुर को पर्दो रहेछ हेर्नुहोस् है, म तपाईँलाई बताउन चाहन्छु। नम्बर वान, एक नम्बर पृथ्वीका राजाहरू पर्छ, नम्बर टू राजकुमारहरू पनि पर्छ, राजाहरू जत्तिकै भनेको नि, भयङ्कर भयङ्कर धनी, शक्तिशाली, ज्ञानी, पावरफुल, सुपर स्टार्सहरू भनेको नि है, सुपर बिजनेसम्यानहरू या बिजनेस पर्सनालिटिजहरू भनेको है, मुख्य मुख्य कप्तानहरू, अनि धनीहरू, अनि बलियाहरू, र फेरि भन्दैछ हरेक दासहरू, स्वतन्त्र मानिसहरू। सो सबै किसिमको मान्छे नै पर्दैछ, अल अफ देम।
all of them. यसलाई चाहिँ के भन्छ अरे हजुर, द ग्रेट ट्राइब्युलेसन, महासङ्कष्ट. यसलाई के भन्छ सबैले भन्नुहोस् त, महासङ्कष्ट. यो सतावट होइन है, यो सतावट होइन, यो महासङ्कष्ट हो. अन्त यिनीहरूले चाहिँ के भन्दैछ त, यो मान्छेहरूले चाहिँ के भन्दैछ भने चाहिँ, तिनीहरूले चाहिँ के भने अरे, पहाडहरू र चट्टानहरूलाई भन्दैछ हामी माथि खस र कोदेखि बचाऊ भन्दैछ. हेर्नुहोस् त तपाईँको बाइबलमा, सिंहासनमा विराजमान हुनुहुनेको सामनेबाट र कसको क्रोधबाट, थुमाको क्रोधबाट. यो कुरा त अहिलेसम्म हामीले प्रचार पनि गरेको छैनौँ. सो हामीले त एउटा सिधै ब्ल्याङ्केट ओढाइदेऊ अनि के भन्यौ, अब चर्च चाहिँ ग्रेट ट्राइब्युलेसनमा जान्छ. होइन, सबैजना जान्छ ग्रेट ट्राइब्युलेसनमा. ट्रु चर्च चाहिँ नि प्रभुको साँच्चीकै तयारी भएको छोराछोरीहरू यति बेला उठाइन्छ. यो खुसीको खबर हो कि होइन भन्नुहोस् त हजुर, खुसीको खबर हो नि त यो. त्यसले गर्दा त हामी साँच्ची नै तयारी हुनुपर्छ भनेको त, हामी मनगढन्त कुराहरूमा बाँच्नु हुँदैन त्यति बेला, अहिले बाँच्नु हुँदैन. कतिजना चाहिँ मनगढन्त मिथ्याहरूमा बाँचिरहेको छ. के भन्दैछ, अब यस्तो हुन्छ कि प्रभु आउनुहुन्छ अचानक बादलमा सबैलाई उठाएर लानुहुन्छ. होइन, उठाउनुहुन्न प्रभुले, उठाउनुहुन्न है, सुन्नुहोस् है, सबैलाई उठाउनुहुन्न प्रभुले. के भन्नुभयो, परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो, महाजाल जस्तै हो, जसमा विभिन्न किसिमको माछाहरू पर्छ. असल जतिलाई एउटा भाँडामा हालिन्छ, खराब जतिलाई चाहिँ अर्को भाँडामा हालिन्छ भनेको छ. हेर्नुहोस् है, लु मत्तीको किताब 13 अध्यायमा परमेश्वरको राज्यलाई एक्सप्लेन गर्दै गर्दाखेरि यो कुरा बताएको छ, परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो भनेको छ. सो त्यो समयभित्र अब चर्च बिस्तारै जान्दैछ. सो तपाईँलाई लागिरहेको छ कि अब चर्चमा चाहिँ महासत डरलाग्दो महासङ्कष्ट आउँछ, होइन, महासङ्कष्ट पृथ्वीमा हुने हर एक मान्छेहरूमाथि आइपर्छ. अनि त्यो कुरा लुकाको किताब अघि हामीले 31 अध्यायको 36 पद पढ्यौ, अब तपाईँले 35 पदलाई पढ्नुहोस्. लुका एउटा बुकमार्क एकछिन यहाँ प्रकाशको किताब प्रकाश यहाँ 6:15 र 16 राख्नुहोस्, अर्को लुकामा जानुहोस् एकछिन. लुका हेर्नुहोस्, लुका 21 पनि प्रभुले भन्नुभएको छ, फेरि लुका 23 पनि म पढ्छु अहिले. लुका 21 लुका 21 35 पद, लुका 21 35 पदमा त्यहाँ के भन्ने लेखेको छ, यसरी लेखेको छ, 34 नै पढौँ है, 35 मात्रै पढ्दाखेरि बुझ्दैन रहेछ. सो हामी त्यसलाई 35 नै पढौँ, ए 34 नै. तर तिमीहरू आफ्नो विषयमा होसियार रहौ, नत्र त तिमीहरूको मन वाक्क व्याक्क नशा र जीवनको फिक्रीले लट्टिएको हुनेछ. हो, त्यो दिन तिमीहरूमाथि 81 पासो जय आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमा रहनेहरूमाथि त्यो आइपर्नेछ. हेर्नुहोस् है, यहाँ वचनले के भन्दैछ, त्यो दिन चाहिँ पृथ्वीको सतहमा बस्ने सबैजनामाथि, त्यस्तै लेखेको छ तपाईँहरूको बाइबलमा हजुर, त्यस्तै लेखेको छ होइन सबैको. ओके, हेर्नुहोस् है, 35 पदलाई फेरि पढ्छु, किनकि यसरी नै पृथ्वीको सतहमाथि सारा पृथ्वीको सतहमा रहनेहरूमाथि यो आइपर्नेछ. यो चाहिँ के रहेछ हजुर, महासङ्कष्ट हो. यो चाहिँ सतावट होइन, मैले अघि भने नि अब सतावट चाहिँ चर्चमाथि गरिने सतावट सकिनु आँट्यो. अब यो महासङ्कष्ट चाहिँ के रहेछ त, कसले ल्याउँदो रहेछ, अब नेक्स्ट क्वेसन, महासङ्कष्ट कसले ल्याएको रहेछ, शैतानले हजुर, कसले ल्याएको रहेछ, सिंहासनमा बस्नुहुने र थुमाले ल्याउनु हुँदैछ. अघिकोमा जानुहोस् फेरि, अब यहाँ तपाईँले जुन चाहिँ लुका
21 को 35-36 मा चाहिँ तपाईले प्रकाश 5 को ए 6 को 15 र 16 लेख्नुस् सो तपाईले यो लेख्नु भयो भने तपाईले बुझ्नु हुन्छ यो चाहिँ के हो भन्ने गर्न सो यहाँ के भयो भनेको छ अब त्यो त्यो टाइम्सहरु भित्र चाहिँ अब बिस्तारै हामीहरु पस्दै छौ हामी पस्दै छौ यहाँ के भन्ने लेखेको छ प्रकाशको किताब 6 अध्यायको 15 र 16 अनि पृथ्वीका राजाहरू राजकुमारहरू मुख्य मुख्य कप्तानहरू धनीहरू बल्याहरू हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टान हुँदो लुके औ तिनीहरूले पहाडलाई र चट्टानहरूलाई भने हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको सामनेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ सो त्यो महासङ्कष्ट चाहिँ शैतानले ल्याउनेवाला छैन त्यो महासङ्कष्ट चाहिँ कसले ल्याउँदो रहेछ सिंहासनमा बस्नुहुने र थुमा द रात अफ द ल्याम्ब अन्त प्रभुले के भन्नुभयो तिमीहरू चाहिँ त्यो दिनबाट उम्किन सक्नलाई प्रार्थना गर भनेको छ तिमीहरूले प्रार्थना गर कि प्रभु म चाहिँ त्यो महासङ्कष्टमा नछिरोस् तर म चाहिँ तपाईँले जब मलाई लिन आउनुहुन्छ म चाहिँ त्यो प्रकाशको किताब 20 अध्यायको 4-5-6 पद अनुसार तपाईँको वचनको लागि मेरो शिर काटिन्छ भने पनि म चाहिँ शिर काटिन दिनलाई तयारी छु भन्नु पर्यो कतिजना चाहिँ कम्प्रोमाइज दिइरहेको छ अस्ति भन्दै थिएँ मैले तपाईँलाई चिचीको पनि लोभ पापाको पनि लोभ दुइटै चाहियो संसार पनि चाहियो प्रभु पनि चाहियो हुँदैन तपाईँले दुईटामा एउटा चुज गर्नुपर्ने हुन्छ बाइबलले भनेको छ दुईवटा मालिकको सेवा गर्नु सक्दैन किनभने उसले एउटालाई प्रेम गर्छ र अर्कोलाई के गर्छ घृणा गर्छ दुईवटा मालिकको हामी सेवा गर्न सक्दैनौ परमेश्वरको वचनले हो भनेको छ भने हो होइन भनेको छ भने होइन हो त्यहाँको बीचमा हामी केही पनि थप्नु पाउँदैनौ सो जब थुमाको क्रोध आउँछ नि त्यो क्रोध चाहिँ कसलाई भेटाउने रहेछ भन्दाखेरि चाहिँ नि जोहरू चाहिँ तयारी भएको छैन जोहरू चाहिँ बीचमै जिइरहेको छ अनि लुतको पत्नी जस्तै परमेश्वरको वचनले चाहिँ के भनेको छ लुतको पत्नीलाई सम्झा भनेको छ रिमेम्बर लर्ड्स वाइफ भनेको छ हेरौँलाई एकपल्ट यो यो वचन पनि हेरौँ लुकाको किताब 23 अध्यायमा भनेको छ अब कहाँ भनेको छ त्यो चाहिँ मैले पनि हेर्नुपर्छ यहाँ त्यहाँ चाहिँ के भनेको छ नि तिमीहरूले चाहिँ लुतको पत्नीलाई सम्झ है भनेको छ 23 को 32 एकैछिन म हेर्दैछु ल यो 23 को 32 ओके म यो यो वचन तपाईँलाई देखाउन चाहन्छु सो द्याट हामीले यसबाट बुझौँ यति बेला ओके 17:32 लुका 17:32 मैले 23 भनेछु मलाई माफ गर्नुहोस् लुका 17:32 त्यहाँ के भनेर लेखेको छ भने नि माथिदेखि नै पढ्न चाहन्छु 26 नै 26 नै पढ्न चाहन्छु पढ्नु खोजेको 32 पद हो लुका 17 26 पढ्दैछु यसै भनेर लेखेको छ अब जस्तै नुहको दिनमा भएको थियो त्यस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ नुह जहाजमा प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए पिउँदै थिए बिहेबारी गर्दै थिए र पानीको बाढी आएर सबैलाई नष्ट पार्यो लुतको दिनमा पनि त्यस्तै भएको थियो मानिसहरू खाँदै थिए पिउँदै थिए किनबेच गर्दै थिए रोप्दै थिए बनाउँदै थिए तर जुन दिन लुत सदोमबाट निस्केथे
आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो। त्यही रीतिले मानिसको पुत्रको प्रकट हुने दिन पनि हुनेछ, अचानक हुन्छ भनेको। प्रभुको त्यो नुहको जल प्रलय कहिले आयो, डेट दिएन त्यसको। तर साइन चाहिँ के थियो भन्नुहोस् त, साइन के थियो भन्नुहोस् त, चिन्ह चाहिँ के थियो? नुहले चाहिँ जहाजभित्र प्रवेश गर्नु पर्थ्यो, सो ऊ चाहिँ एउटा जुबिलीभित्र प्रवेश गर्नु पर्थ्यो। हेर्नुहोस् है, किन आज यो कुराहरू रोकिरहेको छ भन्दाखेरि नि, किनभने हामी जुबिलीभित्र प्रवेश गर्नै जानेका छैनौँ। तर अब हामी एउटा टाइममा आयो, सुन्नुहोस् है, यो सिजन आयो, यो ऋतु आयो। अब बुझ्नेहरू चाहिँ त्यो जहाजभित्र जसरी नुह पस्छ, बुझ्नेहरू पनि यो परमेश्वरको जुबिलीभित्र पस्न थाल्छ। सो यहाँ भन्दैछ, नुह जहाजमा नपसिन्जेलसम्म, हेर्नुहोस् है, माथि हेर्नुहोस्, फेरि एकपल्ट पढ्छु 26 पदमा हेर्नुहोस्। अब जस्तै नुहको दिनमा पनि भए थियो, त्यस्तै मानिसको पुत्रको दिनमा पनि हुनेछ। नुह जहाजमा प्रवेश नहुन्जेल, नुह पनि जहाजमा प्रवेश हुनु पर्थ्यो, उसको परिवारलाई हाल्नु पर्थ्यो, उसले पशु प्राणीलाई हाल्नु पर्थ्यो। सो कतिजनाले लिङ्गरिङ गरिरहेको थियो होला, तर ऊ नपसिन्जेलसम्म चाहिँ के गर्दै थिए अरे भन्दाखेरि चाहिँ, मान्छेहरूले खाँदै थिए, पिउँदै थिए, बिहा विवाहबारी गर्दै थिए, गरिरहेको थियो। तर जब नुह पस्यो अनि त्यो ढोका थुन्यो, त्यहाँदेखि चाहिँ के भयो, अचानक जल प्रलय आयो। सो मान्छेलाई चाहिँ नुहले भन्दै थियो, आकाशबाट पानी पर्छ, आकाशबाट पानी पर्छ, आकाशबाट पानी पर्छ, सबैजना हाँस्दै थियो। किनकि प्रकाशको किताब, उत्पत्तिको किताब 2 अध्यायमा भनेको छ, 2 अध्यायको 8-9 भनेको छ कि त्यति बेला चाहिँ कुहिरो पृथ्वीबाट उठ्थ्यो अनि भूमिलाई भिजाउँथ्यो। सो माथि आकाशबाट पानी पर्छ भन्दाखेरि चाहिँ उनीहरूको लागि त्यो विश्वास नै गर्न नसक्ने कुरा थियो। तर जब नुह र उसको परिवार पसे नि, एउटा केही भित्र एन्टर गर्यो, एउटा जहाजभित्र उसले प्रवेश गर्यो, त्यस्तै प्रकारले त्यो जहाज पनि उसको एउटा घर थियो। त्यसरी जसरी जुबिलीमा घरमा फर्केर आउँछ, त्यसरी नुह पनि आफ्नो त्यो डेस्टिनेसनभित्र पस्यो, त्यहाँदेखि चाहिँ जल प्रलय भयो। त्यस्तै प्रकारले सेकेन्ड कुरा के भन्ने छ, लुतको दिन, सेकेन्ड इक्जाम्पल लुतको दिएको छ। लुतको दिनमा पनि त्यस्तै भएको थियो। त्यहाँ चाहिँ के भन्दै थियो, अब त्यहाँ चाहिँ अघि नुहको दिनमा चाहिँ 3 कुरा मात्रै भनेको थियो, खाँदै पिउँदै विवाहबारी गर्दै थियो मात्रै भनेको थियो। लुतको समयमा चाहिँ अझै लिस्ट बढेछ अनि लिस्टमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ, लुतको दिनमा पनि त्यस्तै भएको थियो, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तब के भयो त भन्दाखेरि, तर जुन दिन लुत सदोमबाट निस्के, मेरो प्रजाहरू हो तिमीहरू कहाँबाट निस्केर आऊ, बाबेलबाट निस्केर आऊ। जुन दिन लुत सदोमबाट निस्के, सबैले भन्नुहोस् त, जुन दिन लुत सदोमबाट निस्के, अब चाहिँ स्वर्गले तपाईँको नाम राखेर भन्छ यो कुरा चाहिँ। अस्तिसम्म चाहिँ बाबेलबाट निस्केर आऊ मात्रै भन्दै थियो। निस्केर आउनु त एउटा कुरा थियो, निस्केर आउनुभन्दा अगाडि चाहिँ के भयो, स्वर्गदूतले आएर भने नि, स्वर्गदूतले आएर के भन्यो लुतको घरमा, तिमीहरू यहाँबाट निस्क। लुतलाई भन्यो, तिम्रो हुनेवाला ज्वाइँहरूलाई पनि भन। सो स्वर्गले यति साह्रो वास्ता राख्दो रहेछ, लुतको छोरीहरूको मगनी भएको थिएछ या अब के थियो, मगनी हुनेवाला थियो, सोधनी भएको थियो होला, अनि भन्यो कि तिम्रो ज्वाइँहरूलाई पनि भन्यो। ज्वाइँहरूले चाहिँ कस्तो लाग्यो, यो बाजेले जिस्किँदैछ, ठट्टा गर्दैछ, अरे मान्छेले घर बनाउँदैछ, अरे फलानोले बिहा गर्दैछ, अरे फलानो प्रफिटले त यत्रो कुनी के बनाउँदैछ, त्यसै त भन्छन् त मान्छेले है, अरे फलानो प्रफिटले त यो गर भन्दैछ, त्यो गर भन्दैछ, त्यो चाहिँ को होस् भनेर भन्यो। तर नि, तर लु त्यो सदोमबाट निस्किनु चाहिँ एउटा ग्रेट साइन थियो, एउटा ठुलो चिन्ह थियो, सुन्नुहोस् है, ठुलो चिन्ह थियो। यहाँ वचनले के भन्दैछ, जुन दिन लुत सदोमबाट निस्केथे, के भयो अरे भन्दाखेरि चाहिँ, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो। प्रभुले एउटा धर्मीजनलाई पनि बचाउन चाहनुहुन्छ, तर त्यो धर्मीजन चाहिँ नि सदोममै बसिरहेको भए उसको जीवनमा 2 कुरा हुन्थ्यो, कि चाहिँ ऊ त्यो आगो र गन्धकले ऊ आफै पनि मर्थ्यो, कि चाहिँ परमेश्वरको जजमेन्ट डिले हुन्थ्यो।
परमेश्वरको इन्साफ डिले हुन्थ्यो. तर जुन दिन चाहिँ लुत निस्क्यो त्यति बेला चाहिँ आगो र गन्धक निस्क्यो, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट पार्यो. त्यस्तै रीतिले मानिसको पुत्रको प्रकट हुने दिन पनि हुनेछ. स्वर्गले भनेन लुतलाई, यो दिन चाहिँ यति तारिक चाहिँ आकाशबाट आगो र गन्धक झर्छ भनेन. यति नै भन्यो कि अब सदोम र गमोरा चाहिँ आगो र गन्धक झरिकन नष्ट हुनेवाला छ, तिमीहरू छिट्टो निस्क, छिट्टो निस्क. लुतलाई यही थाहा थिएन कि ऊ निस्किनु नै एउटा साइन थियो भनेकन. तपाईँ र मलाई थाहै छैन कि हामी निस्किनु नै एउटा साइन हो भनेकन. तर के गर्यो बाइबलले भनेको छ, लुतले चाहिँ आले टाले गरिरह्यो भनेको छ. पढौँ न हामी एकपल्ट है. तपाईँ मसँग आउनुहोस् त उत्पत्तिको किताबमा, यो मेरो नोट्समा छैन, सो मैले खोज्नुपर्छ. सो तपाईँले यहाँ लुतको घटनालाई भेटाउनुहुन्छ. 19 अध्यायमा आउनुहोस् अनि त्यसको 16 पदमा भेटाउनुहुन्छ. 19 16 पद सबैले हेर्नुहोस्. सो अहिले पनि थुप्रो लुतहरूले आले टाले गरिरहेको छ है. चिचीको पनि लोभ, पापाको पनि लोभ गरिरहेको छ. अनि यहाँ के भइरहेको छ यहाँ हेर्नुहोस्, 19:16 पदमा के भनेको छ. माथिदेखि नै पढौँ ल, 12 नै पढौँ. तर पढ्नु खोजेको चाहिँ 16 हो. 16 मात्रै पढ्दाखेरि सायद बुझ्दैन होला, तर हामी पढौँ माथिदेखि नै. ती मानिसहरूले लुतलाई भने, तिमीहरूसँग यहाँ अरू कोही छन् ज्वाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रो अरू जो भए पनि तिनीहरूलाई यस ठाउँबाट निस्केर आऊ, किनकि हामी यस ठाउँलाई नाश पार्नेछौ, किनकि यहाँका मानिसहरूको विरुद्धमा उठेको आवाज प्रभुको अघि साह्रै बढेर आएको छ र यस सहरलाई सर्वनाश पार्न परमप्रभुले हामीलाई पठाउनु भएको हो. यसै कारण 14 पद, यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने ज्वाइँहरू कहाँ गएर लुतले भने, उठ यस ठाउँबाट जाइजाऊ, किनकि परमप्रभुले यो सहर नाश पार्नुहुनेछ. तर ज्वाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो. ज्वाइँलाई चाहिँ कस्तो लागेछ, ठट्टा गरे जस्तो लाग्यो. अहिले यो वचन प्रचार गर्दैछ नि, कतिजनालाई ठट्टा जस्तो लागिरहेछ. सत्यता चाहिँ नि ठट्टा जस्तो लाग्छ. पत्याउँदैन, घरकै मान्छेले पनि पत्याउँदैन, आफ्नै छोराछोरीले पनि पत्याउँदैन. किन उनीहरूलाई के जस्तो लाग्छ, ठट्टा जस्तो लाग्छ. सो यहाँ के भयो, लुतको ज्वाइँलाई चाहिँ के जस्तो लाग्यो, ठट्टा जस्तो लाग्यो. सुन्नुहोस् है, परमेश्वरको ठट्टा हुँदैन. लेट मी टेल यु, परमेश्वरको ठट्टा हुँदैन. परमेश्वरले भन्नुभएको छ भने प्रभुले गर्नुहुन्छ. प्रभुले झुट बोल्नुहुन्न. मैले अघि तपाईँलाई भने नि, गन्ती 23:19, प्रभुले झुट बोल्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न. तर सदोम र गमोरामा आगो बर्सिनु चाहिँ के कुराले गर्दा रोकेको थिएछ भन्दाखेरि, लुतको कारणले गर्दाखेरि रोकेको थिएछ. स्वर्गले के गर्यो, चान्स दियो छोराछोरीलाई पनि भन्यो. आज सायद तपाईँ यस्तो छोराछोरीहरू हुनुहुन्छ होला, एक्सिडेन्टली यो मेसेजलाई सुन्दै हुनुहुन्छ होला. तपाईँलाई अहिलेसम्म परमेश्वरको सत्यतालाई बताउँदै गर्दाखेरि तपाईँले पत्याउनु भएको छैन होला. तर लेट मी रिमाइन्ड यु, लुतको ज्वाइँ जस्तो अवस्था चाहिँ कसैको पनि नहोस्. स्वर्गले सोध्यो, भन्यो, उसलाई आएर भनी पनि दियो. तर के जस्तो लाग्यो उनीहरूलाई, ठट्टा जस्तो लाग्यो. अनि उज्यालो हुँदा ती दूतहरूले लुतलाई भनेर आतुरी लगाए, उठ तिम्रो स्वास्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिमीहरू पनि भस्म हुनेछन्। तर तिनीहरूले आले टाले गरिरहे र ती मानिसहरूले तिनका स्वास्नीका र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनकि प्रभुको दया तिनीहरूमाथि थियो. हे मेरो प्रजा हो, प्रकाश 18:4, हे मेरो प्रजा हो, तिनीहरूको बीचबाट निस्केर आऊ, तिमी चाहिँ किन त्यसको दण्डमा पर्छौ, किन चाहिँ तिमी त्यसको दण्डमा पर्छौ भनेर परमेश्वरको वचनले भन्छ. लुतले पनि के गर्यो, आलेटाले गरिरह्यो. उसलाई पनि सदोम र गमोराबाट, यद्यपि धर्मी थियो तर उसलाई साह्रो पर्यो. ओ, त्यहाँ त मेरो समाज छ, त्यहाँ त मेरो आफ्नो मान्छेहरू छ है, त्यहाँ त यहाँ भर्खर मैले यस्तो गरिरहेको छु, त्यस्तो गरिरहेको छु, खेतीपाती लगाइरहेको छु, भर्खर इन्भेस्टमेन्ट गरिरहेको छु,
म त साह्रो पर्छ होला, जयहरूले पनि पत्याएन, खै छोरीहरू मानेकै छैन, कुनिकोले पत्याएकै छैन, ऊ पनि आलेटाले गर्यो। तर अब एकैचोटि म तपाईँलाई फेरि यहाँ लुकाको किताब 17 अध्यायमा लान चाहन्छु, त्यहाँ 17 अध्यायको 28 पदमा लान चाहन्छु। लुतका दिनमा पनि त्यस्तै भएका थिए, मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए, तर जुन दिन लुत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर सबैलाई नष्ट गर्यो। किन चाहिँ प्रभुले नि निस्केर आउनु हामीलाई भनेर भन्नुभएको भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको ग्रेट डे अफ राथ, थुमाको नि त्यो महान क्रोधको दिन अब आइसकेको छ। थुमाको क्रोधको दिन आइसकेको छ मेरो प्रियहरू, थुमाको क्रोधको दिन आइसकेको छ। यो पाप यस्तो चरम सीमामा पुगेको, परमेश्वरको कुराहरूसँग यति साह्रो हेलचक्राई भइरहेको, प्रभुको नाममा यति साह्रो कुकर्म भइरहेको, त्यसले चाहिँ बताउँदैछ कि चरम सीमामा समय आइपुगेको छ, थुमाको क्रोधको समय आइसकेको छ। इट इज देयर, इट इज अलरेडी देयर। तर किन रोकिएको छ भन्दाखेरि चाहिँ, किनभने परमेश्वरको प्रजाहरू चाहिँ बाहिर निस्केकै छैन, निस्केकै छैन। उसले चाहिँ के भन्दैछ, प्रभु यो मान्छेहरू बद्लियोस्, त्यो मान्छेहरू बद्लियोस्। हेर्नुहोस्, जब क्रोधको कटौरा पल्टिन्छ नि, बद्लिँदैन त्यो मान्छेहरू, है? तपाईँको प्रार्थनाको उत्तर आउँदैन भनेको होइन है, क्रोधको कचौरा पल्टिनु थालेपछि चाहिँ नि बद्लिँदैन। बाइबलमा तपाईँले हेर्नुभयो भने नि के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, राजा जोसिया राजा एउटा यति साह्रो धर्मी राजा थियो, तर त्यो धर्मी राजाको समयमा नि परमेश्वरको क्रोध चाहिँ यहुदा, इजरायल र यहुदामाथि दन्कियो भनेको छ। यति साह्रो धर्मी थियो, प्रभुको क्रोध एकपल्ट दन्किसकेपछि चाहिँ नि त्यो दन्किएको दन्किएको भयो। हेर्नुहोस् है, धर्मी थियो त्यो राजा, धर्मी थियो, ऊ जस्तो अरू कुनै पनि राजा थिएन भनेर वचनमा लेखेको छ। आज जुन प्रकारले प्रभुको कुरासँग हेलचेक्राई भइरहेको छ, ठट्टा भइरहेको छ, मजाक भइरहेको छ, मूर्ति पूजा भइरहेको छ, तपाईँ चाहिँ के सम्झिनुहुन्छ? प्रभु चाहिँ त्यतिकै हेरेर बसिरहनुहुन्छ? सुन्नुहोस् है, थुमाको क्रोधको दिन आउँदैछ, आइसकेको छ। तर के भएछ त, एकतिस पदमा त्यसै रीतिले मानिसको पुत्रको प्रकट हुने दिनमा पनि हुनेछ। त्यस दिन घरको कौशीमाथि हुनेहरू त्यसको मालमत्ता घरभित्र छ भनेर तिलिनलाई तल नआओस्, त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। लुतको स्वास्नीलाई सम्झ भनेको छ, लुतको स्वास्नीलाई सम्झ भनेको छ। स्वर्गदूतले हात पक्रेर लाँदै थियो, मैले अस्ति तपाईँलाई बताएँ नि, स्वर्गदूत भनेको चाहिँ नि सन्देशवाहक पनि हो, वचन ल्याउने पनि हो। प्रफेटलाई पनि भनेको छ बाइबलमा स्वर्गदूत भनेको छ, एगिलोस भनेको छ। एगिलोस भनेको चाहिँ जसले परमेश्वरको सन्देशलाई ल्याउँछ, परमेश्वरको सन्देशले चाहिँ हामीलाई हात पक्रेर बाहिर निकाल्दै गरेको हुन्छ। तर भए पनि कतिजनाले चाहिँ लुतको पत्नी जस्तै बेहोरा हुन्छ, हात पक्रेर बाहिर त निकाल्दैछ तर फर्केर चाहिँ कता हेर्दैछ, सदोम र गमोरा तर्फै। अन्त बाइबलले भन्दैछ, तिमीले चाहिँ घरमा भएको, कौशीमा भएको, कुनै केसको त्यसको माथि तल भएको कुराहरूलाई तपाईँले सोचिराख्नुभयो भने चाहिँ नि तपाईँ यहाँबाट निस्किन सक्नुहुन्न। तर यहाँ भन्दैछ, जसले लुतको पत्नीलाई स्वास्नीलाई सम्झ, जसले आफ्नो प्राण प्राप्त गर्न खोज्छ त्यसले त्यो गुमाउनेछ, र जसले त्यो गुमाउनेछ त्यसले त्यसको रक्षा गर्नेछ। हामी आज यो टाइम अनि यो सिजनभित्र छौँ, अब प्रसन्नताको वर्षलाई परमेश्वरले ल्याउन चाहनुहुन्छ। वास्तवमा लुतको परिवारको लागि त प्रसन्नताको वर्ष थियो त्यो, तर के भयो, ट्रेजेडी भयो त्यहाँ। किन भन्नुहोस् त, किनभने बाइबलमा भनेको छ त्यो दिन दुईजना एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा लगिन्छ अर्को छोडिन्छ। लुतको घरमा स्वर्गदूतले आएर तानेको जस्तै हुँदैन, इभन ओछ्यानमा सुत्ने दुईजना मान्छेमा पनि त्यो भिन्नता हुन्छ। किनभने बाहिर निस्किने भन्ने कुरा चाहिँ नि घरबाट बाहिर निस्किने नि यहाँभित्रको कुरा हो। मनले त मानेकै छैन, संसार नै मानिरहेको छ, संसारकै कुरा नै मानिरहेको छ मनले चाहिँ, मनले चाहिँ संसारकै कुरा मानिरहेको छ। त्यसले गर्दाखेरि एउटा त अलरेडी तयारी छ,
ओछ्यानमा सुत्नेहरू दुईजनामा एउटा चाहिँ लगिन्छ अर्को छोडिन्छ। दुईजना स्त्रीहरू जाँतो पित्दै गरेको हुन्छ, भन्नुको मतलब उनीहरूले मिनिस्ट्री गर्दैछ, उनीहरूले काम गर्दैछ, तर एउटा हृदयभित्र अझै पनि संसार नै छ। एउटा लगिन्छ, अर्को छोडिन्छ, फर्केर चाहिँ संसारलाई हेरिरहेको छ। आज यत्रो वचन सुन्दैछ सुन्दैछ, अहिले लु सम्झिनुहोस् त, यो मेसेज सुन्दा सुन्दा तपाईँको छेउको मान्छे हरायो भने के हुन्छ, के हुन्छ? म यहाँ वचन बोल्दैछु, तपाईँहरू सबैजना यहाँ कोठाबाट हरायो भने के हुन्छ? मेरो लागि दिनले त बताइहाल्यो नि त हृदय कतिको तयारी थियो। दिनले त अघि त मैले खुब प्रचार गर्दै थिएँ, म त एकदम तयारी छु भनिकन बताइदिइहालेँ, दिनले बताइदिइहालेँ। तपाईँ तपाईँको छेउमा बस्ने उठायो सबैजना, तपाईँ मात्रै छोडिनु भयो भने यो तपाईँलाई तर्साएको होइन है, तर त्यस्तै हुन्छ त्यो दिनमा चाहिँ। इट विल बी द सेम इभेन्ट। अन्त प्रभुले चाहिँ हामीलाई घरिघरि वार्निङ दिनुभएको हो। त जतिजना उठाइयो नि, त्यो उठाइनेहरू चाहिँ कहाँ पस्दो रहेछ? मिलेनियल किङडममा पस्छ उनीहरू चाहिँ। 1000 वर्षसम्म यीशु ख्रीष्टमा यही पृथ्वीमा राज्य गर्ने हुन्छ, तर अर्कोपट्टि जोहरू छोडेको छ उनीहरूले यही पृथ्वीमा फेरि उनीहरू केमा पस्छ? महासङ्कष्टमा पस्छ, महासङ्कष्टको समयभित्र उनीहरू पस्छ। आजको दिनमा यो लुकाको किताब 17:26 भनेको सबै कुराहरू भइरहेको छ। एभ्रिथिङ इज टेकिङ प्लेस, सबै कुरा हुँदैछ, सबै कुरा हुँदैछ। तपाईँ तयारी हुनुहुन्छ? दुईवटा कुरा यो मेसेजलाई एन्ड गर्दै गर्दा, आज मैले तपाईँलाई आउटलाइन मात्रै दिएको, अब यसको रिमेनिङ मेसेज म सन्डे बोल्छु तपाईँसँग, त्यहाँदेखि फेरि नेक्स्ट फ्राइडे बोल्छु। सो तपाईँ तयारी हुनुहुन्छ? आर यु रेडी? के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँकोमा निश्चयता छ? तपाईँकोमा निश्चयता छ कि म चाहिँ प्रसन्नताको वर्षभित्र प्रवेश गर्न सक्छु? आर यु स्योर? यहाँ हुने सबैलाई म सोध्न चाहन्छु, के तपाईँ स्योर हुनुहुन्छ कि अझ पनि कौशीको छानाको बाहिरको कुराहरूले नै तपाईँलाई सताइरहेको छ? तयारी हुनुहोस्, अब बी रेडी। फर्केर नि मलाई यसले पो त्यसो भन्यो, त्यसले पो त्यो छोडिदिनुहोस् त्यो कुरालाई भन्नेले भन्दै गर्छ। एलियाको पनि त्यस्तै गनगन थियो, त्यस्तै गनगन थियो, गएर चाहिँ ऊ त्यो अम्रिसोको रूपमा सुतिरहेको थियो, तर स्वर्गले उठ भन्यो। उसको 3 काम थियो, उसले 3 काम गर्नु पर्थ्यो। त्यहाँदेखि त्यसको बादमा के भयो? ऊ प्रसन्नताको वर्षभित्र पस्यो। नुहको पनि काँटी ठोकिसकेर, लास्ट नेल ठोकिसकेर सबै तयारी भइसकेको थियो, त्यो पशुहरू पनि पस्नु पर्थ्यो र अब उसको परिवार पनि पस्नु पर्थ्यो। त्यहाँदेखि चाहिँ ढोका थुन्यो, जलप्रलय आयो। लुतको परिवारमा पनि त्यही थियो, अब्राहमको प्रार्थनाको कारणले गर्दाखेरि लुत बाहिर उकासिनु पर्थ्यो, लुतको हात पक्रेर निकाल्ने स्वर्गदूत पनि आयो। आज वचनले नि हामी सबैजनाको हात पक्रिराख्छ यति बेला, तर तपाईँ तयारी हुनुहुन्छ? तयारी हुनुहोस्, हामी तयारी बनाऊ, हाम्रो हृदयलाई हामी तयार बनाऊ। लुतको पत्नीलाई सम्झ भनेको छ, लुतको पत्नीले गरेको गल्ती हाम्रो जीवनमा हामी नगरौँ। लेट्स नट रिपिट द्याट, त्यसलाई हामी रिपिट नगरौँ, तर हाम्रो जीवनमा प्रभुमा हामी अझै तयारी राखौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।